नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। र यसपालि चाहिँ हामी सुक्खा रोटी बनाउने छौं र त्यो पनि अति नै सजिलोसँग र मिठोसँग। र त्यसमध्येमा पनि सुक्खा रोटी भनेपछि हामी धेरैलाई मनपर्ने कुरा पनि हो र फाइबरको मात्रामा बढी नै हुने हुनाले अति नै हाम्रो स्वास्थ्यको लागि लाभदायक पनि रहने गर्दछ। र गहुँको आटाबाट बनाउने हुनाले हाम्रो स्वास्थ्यको लागि धेरै नै राम्रो यो रोटी हुने गर्दछ। र रोटी बनाउनको लागि अति नै सजिलो पनि हुने गर्दछ। एकदम सिम्पल तरिकाहरु मात्रै थोरै सामग्रीहरु प्रयोग गरेर यसलाई बनाउने छौं। पक्कै पनि कस्तो तरिकाले बनाउने बनाएर तपाईहरुलाई म देखाउने छु। र सोशल मिडियामा फेसबुक इन्स्टाग्राममा फलो गर्नलाई नभुल्नुहोला। च्यानलमा फर्स्ट टाइम हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियो मन पर्यो भने लाइक शेयर पनि गर्नलाई नभुल्नुहोला। र यो रोटी बनाउनको लागि अति नै सजिलो रहनेछ र हाम्रो स्वास्थ्यको लागि अति नै राम्रो खानेकुरा पनि हो। यदि तपाईहरु पहिलोचोटी च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नलाई पक्कै नभुल्नुहोला। अब रोटी बनाउनको लागि चाहिँ मैले यो गहुँको आटा लिएको छु। यो आटालाई अब एउटा बोलमा यसरी राखिदिने। त्यसपछि अलिकति नुन र थोरै तेललाई पनि राखिदिने। अब यसलाई यसरी मज्जाले मिक्स गरिदिने। त्यसपछि यसमा अलिकति पानी राख्ने। पानी एकैचोटी हामी राख्दैनौं, थोथोरै गरेर राख्दै यसरी मुस्दै हामी पिठोलाई तयार गर्नेछौं। र बीचबीचमा हल्का पानी अझै एड गर्दै राख्ने। जति यसलाई हामी यसरी मुस्छौं त्यति नै हाम्रो रोटी सफ्ट र नरम हुनलाई एकदमै राम्रो हुनलाई मद्दत गर्छ। र त्यही भएर मैले पनि यसलाई मज्जाले यसलाई मुछिरहेको छु। र त्यसपछि चाहिँ हामीलाई आधा घण्टा जति यतिकै रेस्ट हुनलाई छोडिदिने छौं। आधा घण्टा पछि यतिको तयार भएको छ। अब यसमा अलिकति हामी तेललाई राखिदिने छौं र यसलाई फेरि पनि अब हामी मुस्ने छौं। जति हामी यसलाई मुस्छौं त्यति नै हाम्रो नरम रोटी र फुल्लेको रोटी हुनलाई मद्दत गर्ने गर्दछ। अब आफूलाई चाहिने रोटीको लागि सानो ठिक्कको साइज निकाल्ने र यसरी मैले निकाल्न पनि खोजिरहे। अब चाहिँ अलिकति यो गहुँको पिठोलाई नै यसरी छर्ने र अघि निकालेको यो पिठोलाई यसरी रोटीको शेपमा हल्का हातले दबाउँदै तयार गर्ने। अब यतिको तयार भएपछि अब बेलनाका सहायताले रोटीको शेपमा यसलाई हल्का तलमाथि पिठो यसरी राख्दै राख्दै अनि ठूलो साइजमा यसलाई फिजाउँदै जाने। र यतिको भएपछि लगभग हाम्रो रोटीको साइज पनि तयार भयो। र बाँकी रहेको यो गहुँको पिठोलाई माथि र तलबाट यसरी निकालेर फ्याँकिदिने। अब तावा पनि तातेको छ, रोटीलाई राख्ने। हल्का बबल आउन थालेपछि यसरी पल्टाइदिने र एक साइड चाहिँ अब अर्को मज्जाले पाक्नलाई छोडिदिने। र यतिको भएपछि लगभग हाम्रो तयार हुन थालेको छ। अब सिधै ग्यासमा यसरी राखिदिने। यसले गर्दाखेरि मज्जाले रोटी फुल्लिनलाई मद्दत गर्छ र अरु रोटीहरुलाई पनि यसरी फुल्याउने। र यतिको भएपछि माथिबाट अलिकति घिउलाई राख्ने। यसले गर्दा हाम्रो रोटी अझ नरम हुन्छ र स्वादिलो हुन्छ। र अर्को रोटी चाहिँ माथिबाट यसरी राखेर तयार गर्ने। र दुवै साइडमा यसरी घिउ लागेको पनि सकेको हुन्छ। र यतिको भएपछि लगभग हाम्रो रोटी चाहिँ तयार भएको छ। सुक्खा रोटी एकदमै स्वास्थ्यको लागि राम्रो हुने हुनाले आज यो रेसिपी तपाईहरुको बीचमा शेयर गर्न खोजे। गहुँको रोटीमा प्रचुर मात्रामा फाइबरको हुने हुनाले हाम्रो स्वास्थ्यको लागि राम्रो पनि रहेको छ। आजको यो सुक्खा रोटीको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। अर्को नयाँ रेसिपीमा हाम्रो भेट हुनेछ। तबसम्मको लागि नमस्ते।